ल म क्वेसन शेयर गर्छु। ल देखियो, क्वेसन देखियो। देखिरहेको छ। ए ल अब यो हामी लास्टमा छौँ। अब एक्जाम पनि आउन लाग्यो है, फाइनल एक्जाम। अब यो नयाँ मोडल अनुसार नै हो क्वेसन, नयाँ अहिलेको सिलेबस अनुसार। अब हामीले क्वेसन नम्बर 1 मा नेपाल आर्मी सम्बन्धी रिलेटेड क्वेसन छ, त्यहाँ हेरौँ त। जस्तै 1 नम्बर क्वेसनमा के छ भने करेन्ट पार्टिसिपेसन नम्बर अफ नेप्लिज आर्मी इन युएन मिसन इज भनेको छ। अब यो के बुझ्नु पर्यो भने नि, जस्तै मैले नोभेम्बर 22 मा क्वेसन बनाएँ। क्वेसन चाहिँ नोभेम्बर 23 मा, बुझेनौ, नोभेम्बर 23 मा नेपाल आर्मीले फेरि आफ्नो वेबसाइट अपडेट गर्यो। आफ्नो वेबसाइट अपडेट गर्दाखेरि त्योभन्दा अगाडि चाहिँ यसको आन्सर 50/90 थियो है, 50/90 त्योभन्दा अगाडि आन्सर बी। तर फेरि नोभेम्बर 23 मा 5132 है, 5132 त्यो टिपिहाल्ने त्यहाँ है। अहिलेको करेन्ट पार्टिसिपेसन अफ नेपाली आर्मी कति भन्दा 5132 है त, 5132 हो। तर त्यो बेला आन्सर 1 को बी थियो, 50/90। मैले अहिले तिमीहरूलाई भने नोभेम्बर 23 2020 मा अपडेट गरेको छ नेपाल आर्मीले है। अनि के छ भने नि यो अहिलेको करेन्ट पार्टिसिपेसन नेपाल आर्मीहरू छ नि, जम्मा खुल्ला गरेको मिसन चाहिँ 43 वटा हो, नेपाल 43 वटा हो है। अन्तिम M1 UNMHA भन्ने, UNMHA M1 यो मिलिटरी अब्जर्भ हो, मिलिटरी अब्जर्भ 2019 मा खुल्ला गरेर 43 वटा पुर्याएको छ। अनि अहिले तत्काल 2020 मा नेपाल आर्मी गइरहेको मिसनहरूको नाम चाहिँ 12 वटा मात्रै छ नि, 12 वटा गइरहेको छ, 12 वटा मिसनमा गइरहेछन्। अब नेपालमा युएन मिसनको लागि सबैभन्दा पहिले 1958 जुन 12 1958 जुन 12 UNOGIL है, लेबनानबाट सुरु भएको, लेबनानबाट। अनि एउटा कुरा जहिले पनि एउटा आउँछ, जस्तै नेपाल आर्मीमा युएन मिसनमा जाँदा नेपाल आर्मीहरू कतिजना मरे त, सेक्रिफाइस गरे त भन्ने कुरा जहिले पनि विवाद भइरहेको हुन्छ। यसमा अपडेटेड अनुसार भन्ने नि 68 जना अहिलेसम्म नेपाल आर्मीहरू युएन मिसनमा मरेका छन्। 68 जना, यो सोधि पनि रहन्छ, 68 जना र 66 जना चाहिँ डिसेबल्ड छन् है त। अपाङ्ग चाहिँ 66 जना चाहिँ डिसेबल्ड भएका छन्। अनि विभिन्न बुकहरूमा चाहिँ 70 भन्ने आइरहेको छ, 70 भन्ने। अहिले हामी नेपाल आर्मी अपडेट गरिराख्ने कारणले यो बुझौँ, 68 जना चाहिँ सेक्रिफाइस गरेका छन् र 66 जना चाहिँ डिसेबल्ड छन् भन्ने कुरा बुझौँ है। यो क्वेसनको आन्सर 1 को बी आन्सर भयो। अब क्वेसन नम्बर 2, हु इज द थर्ड सिटिजन्स अफ इन्डिया। अब यहाँ क्वेसन हेर्ने, अप्सन ए मा फर्मर प्रेसिडेन्ट छ, अप्सन बी मा प्राइम मिनिस्टर छ, अप्सन सी मा प्रेसिडेन्ट छ, अप्सन डी मा भाइस प्रेसिडेन्ट छ। अब के बुझ्नु पर्यो भने यहाँ प्रेसिडेन्ट भन्ने बित्तिकै फर्स्ट पर्सन भयो, फर्स्ट सिटिजन इन्डिया प्रेसिडेन्ट। त्यसपछि भाइस प्रेसिडेन्ट भनेको सेकेन्ड है, सेकेन्ड सिटिजन हो भाइस प्रेसिडेन्ट। र थर्ड सिटिजन भनेको चाहिँ प्राइम मिनिस्टर हो। र फोर्थ सिटिजन चाहिँ इन्डियाको फर्मर प्रेसिडेन्ट र फर्मर प्राइम मिनिस्टर हुन्। भनेपछि 2 को आन्सर के रह्यो त भन्दा 2 को आन्सर बी, प्राइम मिनिस्टर आन्सर। ठिक छ, 2 को बी आन्सर। नेपालको पनि सेम त्यही हो। पहिलो सिटिजन्स अफ नेपाल भनौँ भने राष्ट्रपति, दोस्रो सिटिजन्स अफ नेपाल भनौँ भने उपराष्ट्रपति, तेस्रो सिटिजन्स अफ नेपाल भनौँ भने प्राइम मिनिस्टर नै हो है। अब क्वेसन नम्बर 3, यो क्वेसन सहिलो छ। मिल्ड सिम्पटम्स अफ नोभल कोरोना भाइरस आर, के हुन्छ भन्दा फेभर, कफ, सर्टनेस अफ ब्रिथ भनेको छ। यसको आन्सर 3 को डी नै हो, अल अफ द एबोभ है। फेभर, कफ, सर्टनेस अफ ब्रिथ भनेको छ अप्सनमा, त्यही कारणले आन्सर 3 को डी, अल अफ द एबोभ है। अनि क्वेसन नम्बर 4, सार्स नोभल कोरोना भाइरस बिलोङ्स टु विच अफ द विच फलोइङ फ्यामिली, कुन चाहिँ परिवारमा पर्छ त भन्दा अप्सन ए, अप्सन बी, अप्सन सी, अप्सन डी छ। यसमा आन्सर अप्सन सी, आरएनए भाइरस हो है। क्वेसन नम्बर 4 को आन्सर सी हुन्छ, आरएनए भाइरस सी।
क्वेसन नम्बर 5 मा which of the following is not national pride project of नेपाल? यो क्वेसनमा अलिक धेरै विवाद छ। अब नेपाल उसको के अरे नेशनल प्लानिङ कमिसनले गर्ने हो। यो नेशनल प्लानिङ कमिसनको वेबसाइटमा हेर्ने भने चाहिँ अहिले पनि 21 वटा नै नेशनल प्राइड प्रोजेक्टहरू छन्। तर आज भोलि 24 वटा नेशनल प्राइड प्रोजेक्ट पुगेका छन्। अब यहाँ मध्ये चाहिँ नर्थ साउथ कर्णाली करिडोर हो, अनि सेकेन्ड इन्टरनेसनल एयरपोर्ट बारा हो है, अनि त्यसपछि हुलाकी राजमार्ग पनि हो। अब लास्टमा 5 को सी रानी पोखरी काठमाडौँ चाहिँ होइन, रानी पोखरी काठमाडौँ चाहिँ नेशनल प्राइड प्रोजेक्टमा होइन। अब यो के अरे कुन कुन थप्यो त भन्दा थपेको चाहिँ एउटा गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी सडक खण्ड भन्छ है, यो थपेको छ। गल्छी अनि त्रिशुली स्याप्रुबेसी रस्वगढी सडक खण्ड एउटा थपेको है। यो 82 किलोमिटर छ, 82 किलोमिटर। त्यसलाई चाहिँ चौडाइ चाहिँ 30 किलोमिटर चौडाइ, 30 मिटर चौडाइ बनाउने राज्यको लक्ष्य छ क्या। 30 मिटर चौडाइ यो थपेको गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रस्वगढी सडक खण्ड। त्यसपछि अर्को छ विद्युत प्रसारण लाइन। विद्युत प्रसारण लाइन यो 500 मिलियनको प्रोजेक्ट हो। यो अमेरिकाले जुन एमसीसी भन्ने थियो नि हो, त्यो एमसीसी पारित भएको भए एमसीसीले नै लगानी गर्ने थियो। नेपाल सरकारले 130 मिलियन डलर खर्च गरेर बाँकी सबै 500 मिलियनमा बाँकी सबै खर्च चाहिँ कसले बिहोर्ने त थियो त भन्दा एमसीसीले बिहोर्ने कुरा थियो। त्यो कारणले अब यसको आन्सर चाहिँ 5C। तर अब अहिले कतिवटा पुगे त भन्दा 24 वटा नेशनल प्राइड प्रोजेक्टहरू 24 वटा पुगे। र अर्को भनेको थपिएको महाकाली सिंचाइ आयोजना हो। यो 77-78 मा थपिएको हो महाकाली सिंचाइ आयोजना। अनि अर्को थपिन लागेको चाहिँ अब 25औं थपिन लागेको चाहिँ कुन हो त भन्दा तमोर जलविद्युत आयोजना सुनकोशी मरिन डाइभर्सन भन्छ। यो तमोर जलविद्युत आयोजना र सुनकोशी मरिन डाइभर्सन है। अहिले कतिवटा छन् भनेर सोध्यो भने अहिले 24 वटा छन् भन्ने बुझ्नु पर्यो। मैले नाम पनि भनिदिएँ। अब यो हामीले कन्ट गर्नुपर्छ। हामीलाई यो पढ्नु भनेको छ है, सिलेबसमै छ। यो नेशनल प्राइड प्रोजेक्टहरू कतिवटा छन् भनेर सोध्छ, अथवा कुन चाहिँ होइन, प्राय कुन चाहिँ होइन भनेर सोधिरहेछ क्वेसन धेरै प्राय प्रत्येक वर्ष। अनि क्वेसन नम्बर 6 मा व्हाट इज द लेन्थ अफ द दोदारा चाँदनी ब्रिज? नेपालको सबैभन्दा लामो ब्रिज चाँदनी दोदारा। यो चाँदनी दोदाराको लम्बाइ कति छ भनेको छ यहाँ लम्बाइ। अब 6A अनि B C D मध्ये यसको राइट आन्सर 6 को A 1452.96 मिटर रहेको छ है। तर यहाँ झोलुङ्गे पुल चाहिँ अर्को पनि फेरि नेपालमा यो चाहिँ अलिक भारतको सिमाना पनि जोडेको कारणले नेपालकै यसलाई भनिन्न है। तर अर्को झोलुङ्गे पुल चाहिँ 567 मिटरको बागलुङ नगरपालिकाको रामरेखा र पर्वतको पाङ अद्धोबारी जोड्ने रेखा बनेको छ एउटा 567 मिटरको है। 567 मिटरको अर्को झोलुङ्गे पुल, जुन झोलुङ्गे पुलको जिल्ला भनेर हामीले बागलुङलाई पनि चिन्छौँ है। अनि क्वेसन नम्बर 7 मा व्हाट इज द नेम अफ एसेम्ब्ली अफ इजरायल? एसिया के अरे इजरायलको संसदलाई के भन्छ त भन्दा यहाँ डाइट भनेको छ, DIET डाइट भनेको चाहिँ तिम्रो जापानको हो है। अनि त्यसपछि नेक्स्ट केही छैन। अनि डुमा भनेको चाहिँ तिम्रो 1917 भन्दा अगाडि जुन रसियन रिभोल्युसन भन्दा अगाडिको संसदलाई चाहिँ रसियामा डुमा भनिन्थ्यो है। अब कि निसेट आन्सर रह्यो कि किनेस्ट हैन, अप्सन बी राइट आन्सर हुने भयो। यहाँ आन्सर चाहिँ 7 को बी है, 7 को बी राइट आन्सर हुने भयो, इजरायलको संसदलाई बी। अनि क्वेसन नम्बर 8 मा द हेडक्वार्टर्स अफ द एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको प्रधान कार्यालय कहाँ छ? जर्कता, बेजिङ, मनिला र ब्याङ्कक छ अप्सन। यसको राइट आन्सर बी बेजिङ है। अब यो तिम्रो AIIB को भन्नु भने बेजिङ है, ब्रिक्स ब्याङ्कको भन्नु भने सङ्घाई, अनि एसियन डेभलपमेन्ट ब्याङ्क भन्नु भने फिलिपिन्स, वर्ल्ड ब्याङ्क भन्नु भने वर्ल्ड ब्याङ्कको वासिङटन DC अमेरिका। त अनि सबै ती 5 वटै कार्यालयको पनि अमेरिका नै भयो है। त्यो कुरो बुझ्यौ नि है। AIIB को बेजिङ, ब्रिक्स ब्याङ्कको सङ्घाई, त्यसपछि ADB को मनिला अनि वर्ल्ड ब्याङ्कको वासिङटन DC हो है। आन्सर 8 को बी राइट, 8 को बी राइट आन्सर। अनि who had been awarded मदन प्राइज 2076? 2076 सालको मदन पुरस्कार तलका मध्ये कसले जितेको छ त भन्दा अवार्डेड मदन प्राइज रामलाल जोशी, चन्द्रप्रकाश बानिया, विजय कुमार पाण्डे र नीलम कार्की भन्ने अप्सन छ। अब यहाँ बुझौँ
जस्तै रामलाल जोशी हैन, अप्सन रामलाल जोशीले जितेको 2072 सालमा भएर, रामलाल जोशी भन्ने मान्छे जुन छन् त्यहाँ, रामलाल जोशीले 2072 सालमा ऐना भन्ने कृतिको लागि जितेका थिए। अनि त्यसपछि अर्को छ नीलम कार्की नियारिका। नीलम कार्कीले 2074 मा योग मायाका लागि जितेकी थिइन्, 2074 मा योग मायाका लागि जितेकी थिइन्। अनि त्यसपछि विजय कुमार पाण्डेले 2070 मा खुसी भन्ने उपन्यासका लागि चाहिँ मदन पुरस्कार पाएका थिए, मदन पुरस्कार 2070। अब बाँकी आन्सर एउटा मात्रै अप्सन बी भयो, त्यो चन्द्रप्रकाश बानिया, चन्द्रप्रकाश बानिया महारानी भन्ने कृतिका लागि 2076 को लागि दिएको थियो। र सबैभन्दा यो मदन पुरस्कार स्थापना भएको चाहिँ कहिले त भन्दा स्थापना विक्रम सम्वत 2012 साल असोजको 10 गते स्थापना भयो र दिन थालेको चाहिँ तिम्रो 2013 सालदेखि। र सबैभन्दा पहिलोचोटि पाउने चाहिँ को त भन्दा 3 जनाले पाएका छन्, एउटा सत्यमन जोशी, अनि चितरञ्जन नेपाली र बलराम जोशी भन्नेले मान्छेले पाएका छन्। अब यो बलराम जोशी भन्नेले मान्छेले अधिक विभव स्थिर विद्युत उत्पादक भन्ने बुकको लागि, त्यसपछि चितरञ्जन नेपालीले जनरल भीमसेन थापा र तत्कालीन नेपाल भन्ने कृतिका लागि, र सत्यमन जोशीले हाम्रो लोक संस्कृति भन्ने कृतिका लागि पाएका थिए। यहाँ सत्यमन जोशी भन्ने नाम आयो, जो सत्यमन जोशीले चाहिँ 3 चोटि पाएका छन् है, 3 चोटि पाएका छन्। एउटा त्यही 2013 मा भइहाल्यो, 2013 मा पाए हाम्रो लोक संस्कृति कृतिका लागि, र फेरि 2017 मा पाए सत्यमन जोशीले नेपालको राष्ट्रिय मुद्रा, जुन नेपालको राष्ट्रिय मुद्राका लागि, र 2028 सालमा कर्णाली लोक संस्कृति भन्ने कृतिका लागि पाएका थिए। तर कर्णाली लोक संस्कृति कृतिका लागि उसहित 5 जनाले थियो है त, अरू पनि अनुसन्धानकर्ताहरू थिए, प्रदीप रिमाल, डाक्टर चुडामणि बन्धु लगायत अरू पनि थिए। अनि अहिलेसम्म महिलाहरूले 4 चोटि पाएका छन्। यो महिला सबैभन्दा पहिलो पाउने भनेको पारिजात हुन्, विष्णु कुमारी वाइवा है, विष्णुको 2022 सालमा शिरीषको फुल भन्ने कृतिका लागि पाएकी थिइन्। अनि त्यसपछि 2067 सालमा जीवन काँडाकी फुलमा झमक घिम्रेले पाएकी थिइन्। 2070 सालमा खलङ्गामा हमला भन्ने कृतिका लागि राधा पौडेल भन्नेले पाएकी थिइन्, राधा पौडेल है। अनि त्यसपछि 2074 मा योगमाया नीलम कार्कीले पाएकी थिइन्। अब यो मदन पुरस्कारको राशि सुरुमा 4000 थियो, अहिले चाहिँ तिम्रो 4 लाख बनाएको छ। 2075 देखि 4 लाख राशि छ। यो सँगै मदन पुरस्कार सँगै 2076 मा मदन पुरस्कार गुठीले नै है जगदम्बाको नाममा 2045 सालदेखि जगदम्बा पुरस्कार दिन्छ। जगदम्बा पुरस्कार पाउने चाहिँ पहिलो चाहिँ नारायण गोपाल हुन्, र अहिले चाहिँ कसले पाए त भन्दा 2076 मा पाउने चाहिँ को त भन्दा 76 मा पाउने चाहिँ भारतको दार्जिलिङ निवासी गायिका तथा सङ्गीतकार शान्ति ठटाललाई प्रदान गरिएको थियो, शान्ति ठटाललाई प्रदान गरिएको थियो है, शान्ति ठटाल। सर जोइन भएन भन्दैछन्, हजुर जोइन भएन भन्दैछन् 2-3 जनाले। ए त्यहाँ सरलाई भन्नु न, सर कता हुन्छ सर? सर कता निक्लिनु भयो जस्तो छ, मलाई को बनाउनु भएको जस्तो छ। अब ठिक छ, त्यहाँ अहिले गरौँला। अनि त्यसपछि हाम्रो क्वेसन नम्बर 9 भयो। अब क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा 3 बिघा करिडोर कनेक्ट्स कुन कुन देश, 2 देश बीच जोड्छ? 3 बिघा करिडोरले भने 3 बिघा करिडोरले चाहिँ तलका मध्ये बङ्गलादेश र इन्डियालाई जोड्छ है त, बङ्गलादेश एन्ड इन्डिया है त। क्वेसन नम्बर 11, व्हाट इज द एडमिनिस्ट्रेटिभ क्यापिटल सिटी अफ अफ्रिका है। यो साउथ अफ्रिकाको चाहिँ नि क्यापिटल 3वटा छ क्या, एउटा केपटाउन, एउटा प्रिटोरिया, एउटा किम्बर्ली है, किम्बर्ली भन्ने छ, किम्बर्ली। यो 3वटा क्यापिटल सिटी, एउटा जस्तै एक्जिक्युटिभको चाहिँ एक्जिक्युटिभ कसले गर्छ त भन्दा प्रिटोरियाले गर्छ, त्यसपछि लेजिस्लेटिभको कसले गर्छ त भन्दा केपटाउनले, र जुडिकलको ब्लोमफोन्टेन भन्छ है, ब्लोमफोन्टेन। यहाँ मध्ये तिम्रो साउथ अफ्रिकाको राजधानी त्यो चाहिँ एडमिनिस्ट्रेटिभ क्यापिटल कहाँ भन्दा प्रिटोरिया हो, अप्सन डी राइट आन्सर। अनि त्यो जोन्सबर्ग भन्ने चाहिँ त्यहाँको सबैभन्दा ठुलो सिटीको नाम हो है त, जोन्सबर्ग भनेको चाहिँ दक्षिण अफ्रिकाको सबैभन्दा ठुलो सिटीको नाम हो। अप्सन नम्बर 9 को आन्सर त बी भइसक्यो त, चन्द्रप्रकाश बानिया, अप्सन बी चन्द्रप्रकाश बानिया। ल अब 11 को डी आन्सर है, 11 को डी। ल एकछिन है, 11 को डी भन्छ पक्कै सर, यहाँ मैले चन्द्रप्रकाश बानिया का छ त्यही राइट आनन है, चन्द्रप्रकाश बानिया।
सर 10 को चाहिँ कति? यहाँ एकछिन 10 को आन्सर 10 को बी डी बङ्गलादेश एन्ड इन्डिया बङ्गलादेश इन्डिया 10 को डी बङ्गलादेश एन्ड इन्डिया 9 को बी चन्द्रप्रकाश बानिया है अनि 11 को डी प्रिटोरिया अब अर्को सेयर गर्छु म ल अब क्वेशन नम्बर 12 है क्वेशन नम्बर 12 मा which of the following is not associated with the UNO तलका मध्ये कुन चाहिँ UNO को एसोसिएटेड पर्दैन तलका मध्ये कुन चाहिँ पर्दैन भनेको छ ILO पर्ने नै भयो है इन्टरनेशनल लेबर अर्गनाइजेसन WHO पर्ने नै भयो वर्ल्ड हेल्थ अर्गनाइजेसन र आसियान चाहिँ पर्दैन है त अप्सन सी राइट आन्सर अनि अल अफ द एबोभ भनेको छ डीके भएन अप्सन सी राइट आन्सर अप्सन सी क्वेशन नम्बर 13 मा द इयर इज द गोल्डन जुबली इयर अफ व्हिच अफ द फलोइङ इन्टरनेशनल अर्गनाइजेसन त्यहाँनेरि चाहिँ एउटा अलि मिस्टेक भन्छ द इयर इज द गोल्डन जुबली इयर 1998 भन्नु पर्थ्यो है त्यो 1998 मा भन्नु पर्थ्यो अलिकति रङ भयो त्यहाँ 1998 गोल्डन जुबली मनाउने चाहिँ ग्याट WTO है त अप्सन सी राइट आन्सर अप्सन सी गोल्डन जुबली भनेको 50 वर्ष मनाउने अप्सन सी राइट आन्सर क्वेशन नम्बर 14 द हेडक्वार्टर्स अफ द UNO इज एट युनेस्को को हेडक्वार्टर कहाँ छ त भन्दा युनेस्को को हेडक्वार्टर चाहिँ पेरिसमा छ फ्रान्सको पेरिसमा छ स्थापना कालमा चाहिँ इंग्ल्यान्डमा थियो स्थापना कालमा पछि फ्रान्सको पेरिसमा अप्सन डी राइट आन्सर है यसको स्थापना 4 नोभेम्बर 1945 मा भएको 1495 मा अब क्वेशन नम्बर 15 क्वेशन नम्बर 14 को डी राइट आन्सर है क्वेशन नम्बर 15 which of the following country is not the member of group 15 developing countries तलका मध्ये कुन चाहिँ पर्दैन त भने यहाँ मेक्सिको पर्छ है मलेसिया पर्छ ब्राजिल पर्छ अब राइट आन्सर सी बोलोभिया पर्दैन है त 15 को आन्सर सी राइट आन्सर बोलोभिया पर्दैन क्वेशन नम्बर 16 the United Nations declared 1993 as a year of the 1993 मा UN ले कुन वर्ष मनायो त भन्ने कुरा छ जस्तै 1960 देखि चाहिँ मनाउन थालेको UN ले इयर 1960 त्यो 1960 मा अफ्रिका वर्ष मनायो अब त्यहाँ क्वेशन नम्बर डिसेबल्ड वर्ष भनेको छ डिसेबल्ड वर्ष अप्सन ए मा त्यो डिसेबल्ड चाहिँ 1981 मा मनाएको थियो त्यो राइट आन्सर नहुने भयो डिसेबल्ड 1981 मा बनाएको थियो अनि त्यसपछि अर्को अप्सन छ फोरेस्ट है फोरेस्ट 2011 मा वन वर्ष 2011 मा बनाएको थियो अनि त्यसपछि अर्को छ गर्ल चाइल्ड है गर्ल चाइल्ड चाहिँ 1975 मा बनाएको थियो 1975 मा अब बाँकी रह्यो एउटा डी इन्डिजिनियस पिपल है इन्डिजिनियस पिपल चाहिँ तिम्रो 1993 मा बनाएको थियो है त 1993 मा आन्सर राइट आन्सर डी 16 को आन्सर डी इन्डिजिनियस पिपल डी Question number 17 in which year was the Pulitzer Prize established Pulitzer Prize को स्थापना कहिले भयो भनेको छ 1917 मा स्थापना भयो यो विभिन्न विधामा दिन्छ 5वटा विधामा दिन्छ 5वटा विधामा यो अमेरिका युनाइटेड स्टेट्स अफ अमेरिका ले दिने हो Pulitzer Prize यो क्वेशन नम्बर 70 को आन्सर राइट आन्सर ए 1917 एडी अनि क्वेशन नम्बर 18 इन which decade was the internet first implemented कुन दशकबाट आयो त इन्टरनेट फर्स्ट इम्प्लिमेन्टेड कारण भन्दा
अप्सन 18 को आन्सर सी 1960 AD 18 को आन्सर सी 1960 AD 1960 अनि क्वेशन नम्बर 19 व्हाट सर आइजक न्यूटन इन्भेन्टेड सर आइजक न्यूटन को इन्भेन्टेड के हो त भन्दा अप्सन ए मै राइट आन्सर छ रिफ्लेक्टिभ टेलिस्कोप हो रिफ्लेक्टिभ टेलिस्कोप है अब रिफ्लेक्टिङ टेलिस्कोप अनि कार्नोमिटर गर्ने चाहिँ जोन ह्यारिसन भन्ने मान्छेले गरेका थिए कार्नोमिटर है अनि माइक्रोस्कोप चाहिँ वाशिंटन टेस्ट डेट भन्ने मान्छे अनि त्यसपछि स्पेक्टल्स भनेको चस्मा चाहिँ साल्भिनो अमार्ते भन्ने चाहिँ अमार्तिस साल्भिनो भन्ने मान्छेले गरेका थिए यो अप्सन डी को अब क्वेशन नम्बर 20 व्हाट इज द इंग्लिश फिजिक्स रेस्पोन्सिबल फर द बिग बैंग थ्योरी बिग बैंग थ्योरी कसको भनेको छ यहाँ अप्सन सी राइट आन्सर जर्ज ग्यामो है जर्ज ग्यामो तर द बिग बैंग थ्योरी बुकका राइटर चाहिँ फेरि सिमोन सिंह भन्ने मान्छे हुन् सिमोन सिंह बिग बैंग थ्योरी भन्ने बुकका तर यो बिग बैंग थ्योरी चाहिँ धेरै एपिसोडमा चलचित्र पनि निर्माण के अरे सिरियल पनि निर्माण भएको छ 259 एपिसोडहरू निर्माण भएको छ बिग बैंग थ्योरी सम्बन्धी है यसको आन्सर 20 को आन्सर सी राइट आन्सर अनि क्वेशन नम्बर 21 नेम द फिल्म व्हिच हैज द वन द ऑस्कर अवार्ड 2020 अचिभमेन्ट इन द डाइरेक्टिङ क्याटेगोरी पाकै यही फिल्मले हो 21 को ऑस्कर अवार्ड पाउने 93 औं ऑस्कर अवार्ड पाउने प्यारासाइट भन्ने 21 को ए राइट आन्सर प्यारासाइट 21 को ए राइट आन्सर क्वेशन नम्बर 22 हु ओन द नोबेल प्राइज 2020 इन लिटरेचर अप्सन्स त्यहाँ अप्सन ए बी सी डी हुनु पर्यो सी भएछ लुइस ब्लक है अप्सन डी राइट आन्सर लास्ट को 22 को डी आन्सर डी अनि क्वेशन नम्बर 23 को हु वाज द फर्स्ट वुमन टु विन अ नोबेल प्राइज कसले पात 2000 फर्स्ट वुमन टु विन अ नोबेल प्राइज भन्दा अप 23 को सी म्यारी क्युरीले पाकी थिइन् म्यारी क्युरीले 1903 मा रेडियो एक्टिभिटी हैन रेडियो एक्टिभिटी निर्माण गरे बापत 1903 मा पाकी थिइन् भनेपछि 23 को राइट आन्सर सी रह्यो सी अनि यो सिरानी इबादी भन्ने चाहिँ पहिलो मुस्लिम महिला हुन् है पाउने सिरानी इबादी ले पहिलो मुस्लिम महिला हुन् नोबेल पुरस्कार पाउने क्वेशन नम्बर 24 हु इज द क्याप्टेन अफ नेपाल नेशनल फुटबल टिम राष्ट्रिय फुटबल टिमको क्याप्टेन अहिले को छ भन्दा 24 ए किरण चेम्जुङ हुनुहुन्छ किरण चेम्जुङ क्वेशन नम्बर 25 द कन्स्टिट्युसन अफ इन्डिया एडप्टेड अन कहिलेदेखि एडप्टेड गरेर कन्स्टिट्युसन एडप्टेड भने चाहिँ यो 25 को बी 26 जनवरी 1949 तर पछि कार्यान्वयन चाहिँ 1950 मा भएको है 1950 मा भएको 25 को राइट आन्सर बी क्वेशन नम्बर 26 which is the biggest tributary of the सप्तकोशी रिभर सप्तकोशीका 7 वटा सहायक नदीहरू मध्ये सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो त भन्दा सप्तकोशीको सबैभन्दा ठुलो नदी अरुण हो र सबैभन्दा सानो चाहिँ लिखु हो है लिखु नदी क्वेशन नम्बर 27 दामोदर कुण्ड इज लोकेटेड इन which district मुस्ताङ हुम्ला म्याग्दी र मुगु मध्ये राइट आन्सर 27 को राइट आन्सर ए मुस्ताङ है मुस्ताङ हो यसको राइट आन्सर मुस्ताङ अब यो मुस्ताङमा चाहिँ विभिन्न छन् है विभिन्न दामोदर कुण्ड त्यसपछि सिद्धबाबा ताल है सिद्धबाबा ताल त्यसपछि द ठेकी ताल भन्ने त्यसपछि तिम्रो तप्त कुण्ड भन्ने पनि त्यही छ तप्त कुण्ड त्यसपछि धुम्बा ताल है धुम्बा ताल त्यसपछि काली बराह ताल अनि टिटी ताल भन्ने पनि छ त्यहाँ टिटी ताल अनि सेकोङ ताल भन्ने छ मुस्ताङमा सेकोङ ताल अब राइट आन्सर 27 को के रह्यो त भन्दा ए राइट आन्सर मुस्ताङ है मुस्ताङ ल अब क्वेशन नम्बर 28 क्वेशन नम्बर 28 व्हाट इज द कल्ड अफ अप्पर हाउस अफ इन्डिया अप्पर हाउस इन्डियाको माथिल्लो सभालाई के भनिन्छ
भन्दा इन्डियाको माथिल्लो सभालाई राज्य सभा भनिन्छ। 28 को बी राज्य सभा भनिन्छ। अब यो राज्य सभामा नि 245 जना मेम्बर हुन्छन् है। इन्डियामा 245 मेम्बर हुन्छन्। 233 चाहिँ इलेक्टेड हुन्छन् र 12 जना चाहिँ प्रेसिडेन्टबाट नोमिनेटेड हुन्छन् है। गरेर 245 जना हुन्छन्। 245 जना हुन्छन् यो राज्य सभामा। हामीले इन्डिया र चीनको शासन पद्धति पढ्नुपर्ने हुन्छ है। सोधि पनि रहन्छ इन्डिया क्वेसनहरु हामीलाई धेरै। व्हाट इज द कल्ड अप्पर हाउस अफ इन्डिया भन्नु बी राज्य सभा। राज्य सभामा जम्मा 245 जना मेम्बर हुन्छन्। 245 233 चाहिँ इलेक्टेड अनि 12 जना चाहिँ राष्ट्रपतिबाट मनोनित हुन्छन्। जस्तै नेपालको 59 जना हुन्छन् भन्छ नि हैन। 59 जना 56 जना इलेक्टेड 3 जना राष्ट्रपतिबाट मनोनित हुन्छन् हैन। त्यही कारण 59 हुन्छ नि। अनि त्यसपछि त्यहाँ लोकसभामा चाहिँ जम्मा 545 जना मेम्बर हुन्छन् है। 545 विभिन्न प्रदेश अनुसार विभाजन गरेको हुन्छ। विभिन्न प्रदेश अनुसार विभाजन गरेको हुन्छ। 545। अब यसको राइट आन्सर के रह्यो त भन्दा राइट आन्सर यसको बी रह्यो। 28 को आन्सर बी राज्य सभा 28। क्वेशन नम्बर 29। क्वेशन नम्बर 29 मा हाउ मच द पर क्यापिटा इन्कम अफ नेपाल इन US डलर। अहिलेको नयाँ हो यो है। नयाँमा 2076 भनौँ यसलाई। 2076 एन्ड 77 को 29 को राइट आन्सर बी $1085। अनि त्यो भन्दा अगाडि चाहिँ 1047 थियो है। त्यो भन्दा अगाडि 75-76 मा $1047 थियो। अहिले तत्कालको स्थितिमा हेर्ने भने चाहिँ नेपालको पर क्यापिटा इन्कम कति US डलरमा भन्दा $1085। $1085। क्वेशन नम्बर 30। When the inclusion policy in civil service of Nepal carried out। नेपालले यो सीमावेशी सम्बन्धीको नीति सिभिल सर्भिसमा लागू मतलब सबैमा लागू भन्न खोजेको यो है। नेपाल आर्मीमा पनि त्यही बेला लागू भयो। अरु नेपाल पुलिसमा पनि त्यही बेला लागू भयो। जुन बेला त्यो के अरे सिभिल सर्भिस गरे लागू भयो। चौथो संशोधन जुन 2049 को निजामती सेवा ऐन चाहिँ चौथो संशोधन गर्दाखेरि 2064 सालमा संशोधन गरेको थियो। त्यो 2064 सालबाटै लागू भएको र नेपाल। अब तिमीलाई थाहा छ यो के छ भने निजाम के अरे उसमा नेपाल आर्मीमा पनि छ के अरे समावेशी छ। जस्तै समावेशी कसरी गरेको छ भने 100% लाई मानि 100% मा 55% खुल्ला गरेर हैन। 55% खुल्ला गरेर बाँकी 45% लाई चाहिँ के गरेको छ भने 100% मानेर महिलाहरूलाई 20% छुट्याएको छ नेपाल आर्मीमा। वुमेनहरूलाई 20% अनि जनजातिहरूलाई 32% छुट्याएको छ 32% अनि मधेसीहरूलाई 28% छुट्याएको छ र दलितहरूलाई 15% र रिमोट रिजन अथवा ब्याकवर्ड रिजनलाई 5% छुट्याएको छ 5%। यो है यो कन्ट बनाऊ है तिमीहरू। यो अहिले मैले जुन भनेको डाटा कन्ट बनाऊ। यो हामीले निजामतीको कुरा पढ्नु पर्दैन। बरु नेपाल आर्मीमा चाहिँ कति छ भने यो सिभिल सर्भिस त्यहाँ नेपाल आर्मी भनेर आयो भने पनि 2064 बियर्सै हो आन्सर है। अनि क्वेशन नम्बर 31। Which article of the Constitution of Nepal has provision about Nepal Army। यो हामीले भाग 28 को धारा 266, 67 र 68 तीनटा चाहिँ राम्रोसँग अध्ययन गर्नु पर्यो है। 266 मा नेशनल सेक्युरिटी काउन्सिल भइहाल्यो, त्यो हुने भएन। 2068 मा नेपाल पुलिस, त्यसपछि NID नेशनल इन्भेस्टिगेसन डिपार्टमेन्ट र APF आर्म पुलिस फोर्स हुने भयो, त्यो हुने भएन। 2068 और 2069 सम्बन्धित छैन। आन्सर रह्यो के त भन्दा कन्स्टिट्युसन अफ नेपाल प्रोभिजन अबाउट नेपाल आर्मी चाहिँ 267 267 मा उल्लेख गरेको छ है। 31 को आन्सर बी राइट आन्सर। 31 को राइट आन्सर बी। क्वेशन नम्बर 32। Which is the youngest country in the world। संसारको सबैभन्दा youngest country कुन हो त अहिले हैन। कान्छो राष्ट्र भने कान्छो राष्ट्र साउथ सुडान हो। सुडानबाट छुटिएर यो 9 जुलाई 2011 मा स्वतन्त्र भयो। 9 जुलाई 2011 मा स्वतन्त्र भयो र 14 जुलाई 2011 मा चाहिँ संयुक्त राष्ट्र संघको सदस्यता लिएको थियो यसले। त्यही कारणले यसलाई हामीले विश्वको कान्छो राष्ट्र भनेर चिन्छौँ साउथ सुडानलाई, साउथ सुडान। क्वेशन नम्बर 9 जुलाई कतिमा छुटिएको छ? 9 जुलाई 2011 मा तिम्रो स्वतन्त्र भयो अनि त्यसपछि 14 जुलाई 2011 मा चाहिँ UN को मेम्बरशिप भएको थियो। मेम्बरशिप अफ UN हो साउथ सुडान। अनि क्वेशन नम्बर 33।
which is the deepest ocean in the world? तलका मध्ये deepest ocean कुन हो त भन्दा एर्कटिक, पेसिफिक, इन्डियन, एटलान्टिक मध्ये राइट आन्सर पेसिफिक है deepest ocean। यो मारिना ट्रेन्च भन्ने छ जुन सबैभन्दा गहिरो भाग मारिना ट्रेन्च। त्यसको इन्टरनेटहरुमा विभिन्न छ तर खास यसको गहिराई कति हो भन्दा 11776 मिटर हो। 11776 मिटर हो त्यो मारिना ट्रेन्चको गहिराई है। विभिन्न छ यहाँ मारिना ट्रेन्च, तिम्रो पोर्टोरिका ट्रेन्च भन्ने चाहिँ तिम्रो पोर्टोरिका ट्रेन्च भन्ने चाहिँ एटलान्टिकको हो पोर्टोरिका ट्रेन्च है। अनि जावा ट्रेन्च इन्डियन ओसनको। त्यसपछि साउथ स्यान्डविच ट्रेन्च भन्छ त्यसलाई एन्टार्क्टिका है। अनि त्यसपछि युरेसिया बेसिन भनेको एर्कटिक ओसनको कुमेरुको हैन, एर्कटिक ओसन कुमेरुको चाहिँ युरेसिया बेसिन है त। यहाँ जान्ने भनेको के मारिना ट्रेन्च, पोर्टोरिका ट्रेन्च, जावा ट्रेन्च, साउथ स्यान्डविच ट्रेन्च र युरेसिया ट्रेन्च है त। यी गहिरा भागहरु हुन् जुन विभिन्न महासागरहरुका। अनि यसको आन्सर राइट आन्सर 33 को बी राइट आन्सर भयो। 33 को राइट आन्सर बी। अनि क्वेशन नम्बर 34 which of the first national park of Nepal? क्वेशन सहिलो छ है, सोध्छ पनि। 34 which is the first national park of Nepal? हामीले चितवन नेशनल पार्क, हामीले नेशनल पार्क सम्बन्धी राम्रो अध्ययन गर्नुपर्ने हुन्छ है। चितवन नेशनल पार्कको स्थापना 2030 साल असोज 4 गते भएको थियो है। असोज 4 गते राजपत्रमा प्रकाशन भएको थियो। स्थापना कालमा 932 किलोमिटर क्षेत्रफल, 932 वर्ग किलोमिटर क्षेत्रफल भएकोमा पछि फेरि विस्तार गरेर 2073 साल कार्तिकको 1 गते 952.63 पुर्याएको छ जुन 20.63 बढाएर है। यो भौगोलिक क्षेत्रमा चितवन, मकवानपुर, पर्सा, पूर्वी नवलपरासी पर्छन् है। यो 1984 मा तिम्रो युनेस्को सूचीमा परेको थियो। 1984 मा विश्व सम्पदा सूचीमा जुन 10 वटा पर्छन् त्यो मध्ये एउटा यो पनि हो। अनि यो सी लेभलबाट तिम्रो 150 मिटर देखि 815 मिटर हाइटमा छ। 150 देखि 815 मिटर हाइटमा र यो ताल वरिपरिको 20,000 ताल भन्छ। त्यो जुन 20,000 ताललाई चाहिँ 2002 मा सिमसार क्षेत्रमा सूचीकृत गरेको छ है त, वेटल्यान्डमा सूचीकृत गरेको छ। यसको राइट आन्सर के रह्यो त भन्दा 34 को राइट आन्सर बी चितवन नेशनल पार्क। अब यो रारा छ, त्यहाँ रारा नेशनल पार्क नेपालको सबैभन्दा सानो भइहाल्यो है रारा। अब यो शिवपुरी नेशनल पार्क छ। शिवपुरी नेशनल पार्क चाहिँ तिम्रो काठमाडौँबाट सबैभन्दा नजिक अथवा राजधानीबाट सबैभन्दा नजिकको नेशनल पार्क हैन। यो विश्वकै हो, राजधानीबाट नजिक पर्ने नजिकको नेशनल पार्क कुन हो भन्दा शिवपुरी नेशनल पार्क। अनि यो मकालु बरुनको के छ भने यो अलि धेरै सोधिरहन्छ। जस्तै नेपालमा 12 वटा राष्ट्रिय निकुञ्जहरू मध्ये नि नेपाल आर्मीसँग केसमा गर्दाखेरि नेपाल आर्मीले कन्जर्भ गरेको चाहिँ 11 वटा हुन्। 11 वटा मध्ये यो मकालु बरुन होइन। हुन त मकालु बरुन पनि हो तर भइदो के भने मकालु बरुन नेशनल पार्क वरिपरि चाहिँ धेरैवटा गाउँ परे है। तिम्रो धेरैवटा गाउँ छन् त्यो जुन बिचमा जुन सरकारले घोषणा गरेको एरियामा 1500 वर्ग किलोमिटर वरिपरि हो। त्यो कारणले त्यहाँ चाहिँ नेपाल आर्मीले त्यहाँको स्थानीय जनतासँग सहकार्यमा नेशनल पार्कहरू सञ्चालन गर्छ। जङ्गलहरू त्यहाँका स्थानीय जनताहरू पस्न पाउने कारणले त्यसलाई चाहिँ नेपाल आर्मीले मान्दैन है त। कन्जर्भ गरेको नेपाल आर्मीले होइन भन्छ मकालु बरुनलाई, तर नेपाल आर्मी चाहिँ छ फेरि है। नेपाल आर्मी चाहिँ छ। आन्सर चाहिँ के रह्यो त भन्दा अब भयो है, कुरो बुझ्यौ। अब क्वेशन नम्बर 35 मा दैलेख इज फेमस फर। दैलेख के लागि प्रसिद्ध छ? खुकुरी भन्नु भने भोजपुर, त्यहाँ छकुरी छ अप्सन भोजपुर हो। करुवा भन्नु भने पाल्पा है। जिङ्गर छ त्यहाँ डीमा, यो मालनेटा सल्यान हो। अब आन्सर सावर है, सावर छाला भनेपछि सावर छालाका लागि प्रख्यात जिल्ला कुन हो त भन्दा दैलेख। 35 को आन्सर सी राइट आन्सर है, सावर छाला। क्वेशन नम्बर 36 मा which is the biggest glacier of नेपाल? यो धेरै बुकहरुमा धेरै कुराहरु आउँछ। एउटा सामान्य यो सुजन भन्ने लेख्ने को हो? त्यसलाई हटाइदेऊ त। को सुजन भन्ने को? सुजन छ भाइ, के लेखेको भाइ? तो मेटा त ल। अब क्वेशन नम्बर 36 को क्वेशन which is the biggest glacier of नेपाल। अब यसको दुईटा कुरा जान्ने क्या। जस्तै के छ भने यो बुकहरुमा विभिन्न छ है। यसको एउटा सूत्र लेख्ने, एउटा लाखु अनि ठुला भनेर सूत्र लेख्ने, लाखु अनि ठुला
है लाखु अनि ठुला ला भनेको लामो लङ्गेस्ट भनेको ला भनेको अगाडिको ला लामो भन्यो भने खुम्बु लाखु अनि ठुला ठु भनेको ठुलो बिगेस्ट बिगेस्ट भनेको ठुला ठुला लाङटाङ भनेपछि यहाँ के सोधेको छ बिगेस्ट सोधेको छ है बिगेस्ट ग्लेसियर अफ नेपाल भनेको छ बिगेस्ट ग्लेसियर अफ नेपाल भनेको लाङटाङ हो 36 को राइट आन्सर ए सर है सर हजुर यो गुगलमा पनि बिगेस्ट त खुम्बु नै भन्छ त त्यही भनेर त सूत्र बनाएको नि लाखु र ठुला त्यही भएर है त्यही भएर त्यो लाखु हजुर। अनि ठुला कारणले बनाएको त्यही त्यस्तै भेटिन्छ भनेरै बनाएको है ल अब क्वेसन नम्बर के पढाउँदा पनि सरले खुम्बु नै ठुलो भन्नुभएको थियो क्वेसन नम्बर 37 क्वेसन नम्बर 37 क्वेसन नम्बर 37 त्यो त्यही भएर त्यो लाखु अनि ठुला भन्ने सूत्र तयारी गर्ने क्या त्यहाँ त्यही मिस्टेक छ र त्यो बनाएको नभए बनाउनु पर्दैन थियो है लाखु ठुला बनाउनु कारण त्यही हो न त बनाउनै पर्दैन थियो त्यो सिधै त्यही भएको भए अनि त्यसपछि 37 को क्वेसन 37 तराई प्रोभिन्स अकुपाइज ड्यास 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 है पर्सेन्ट अफ टोटल ल्यान्ड अफ नेपाल यहाँ 15 17 21 39 छ अब अहिलेको नयाँ अनुसार हिमालले 21% ओगट छ हिमाली प्रदेशले अहिले 21% अनि पहाडले 62% ओगट छ पहाडले र तराईले 17% ओगट छ है यो अहिले नयाँ अनुसार है नयाँ हिमाल 21% त्यसपछि पहाडले 62% र तराईले 17% गर्छन् भनेपछि यहाँ सोधेको के छ तराई प्रोभिन्स भनेपछि आन्सर राइट आन्सर के भयो 37 को राइट आन्सर बी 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 राइट आन्सर 17%। क्वेसन नम्बर 38 को अब क्वेसन नम्बर व्हिच रेन्ज इज द नोन एज शिवालिङ्गी रेन्ज यसलाई चाहिँ के नामले चिनिन्छ नोन एज के भनिन्छ अब भनेपछि महाभारत भनेको छ एउटा महाभारत होइन अनि त्यसपछि मालाङ्गुर भनेको छ मालाङ्गुर एउटा उसको के अरे हिमालयन रेन्जको नाम अनि त्यसपछि के अरे महाभारत होइन अनि चुरे भनेको छ अनि हिमालयन भनेको छ डी अल अफ द एबोभ भनेको छ 38 को राइट आन्सर बी चुरे है गारबा जुन कोइलालीमा पर्छ गारबा सबै चुरे भएको सबैभन्दा अग्लो भएको नाम चाहिँ गारबा हो त्यसलाई हामीले अर्को नामले शिवालिङ्गी पहाड पनि भनेर चिन्छौँ यो गारबा चुरे चाहिँ सी लेभलबाट 1872 मिटर हाइटमा पर्छ र यो चुरे क्षेत्रले चाहिँ नेपालको कुल क्षेत्रफलमा 12.7% ओगट्छ र अनि महाभारत पर्वतको चाहिँ सबैभन्दा अग्लो पहाडको नाम शैलुङ हो शैलुङ चाहिँ तिम्रो सी लेभलबाट 3146 मिटर हाइटमा पर्छ महाभारत पर्वतले टोटल कति ओकुपाई गरेको छ त भन्दा 25.8% भूभाग ओकुपाई गरेको छ है त अब त्यसको आन्सर के रह्यो त भन्दा 38 आन्सर राइट आन्सर बी राइट आन्सर रह्यो राइट आन्सर बी क्वेसन नम्बर 39 सर Which mountain lies in the south of Manang? कुन चाहिँ पर्छ त मनाङ साउथमा भने यसको आन्सर डी 39 को आन्सर डी अन्नपूर्ण पर्छ लाइस इन द साउथ अफ मनाङबाट दक्षिणतिर पर्ने हिमालको नाम डी 39 डी अन्नपूर्ण अनि क्वेसन नम्बर 40 ग्वालेक केदारनाथ इज सिचुएटेड इन ग्वालेक केदारनाथ कहाँ पर्छ त भन्दा ग्वालेक केदारनाथ पर्ने ठाउँ भनेको बैतडी हो 40 को डी राइट आन्सर बैतडीमा पर्छ 40 को डी राइट आन्सर क्वेसन नम्बर 41 अब यहाँ म्याच द फलोइङ छ त्यहाँ हेर्ने जस्तै थर्ड पोल भनेर कसलाई चिनिन्छ भन्दा थर्ड पोल A2 है माउन्टेन A2 माउन्टेन भनेको सगरमाथा भन्नु माउन्टेन भन्ने छ त्यहाँ A2 थर्ड पोल भनेर माउन्टेनलाई चिनिन्छ अनि रामेछाप B1 मन्थली है सदरमुकामको नाम हो रामेछाप मन्थली पहिले रामेछापको रामेछाप नै थियो 2045 सालमा मन्थली सरेको के रामेछाप अनि त्यसपछि कन्काई रिभरको नाम हो है सिफो कन्काई सिफो अनि त्यसपछि पेट्रोल भनेको दैलेख है D3 भनेपछि यसको 41 को राइट आन्सर के रह्यो त भन्दा बी हेर त 41 को राइट आन्सर बी रह्यो है त बी रह्यो 41 को राइट आन्सर बी अनि क्वेसन नम्बर 42 Which authority formulate monetary policy in Nepal? Monetary policy कसले निर्माण गर्छ त भन्दा एनआरबी नेपाल राष्ट्र बैंकले गर्छ है नेपाल राष्ट्र बैंक फाइनान्स मिनिस्ट्रीले भनेको इकोनोमी सर्वे है इकोनोमी सर्वे गर्छ यसै तलको मध्ये एनआरबीले गर्छ नेपाल राष्ट्र बैंकले चाहिँ मोनिटरी पोलिसी यो मौद्रिक नीति भन्छ यसलाई नेपालीमा मौद्रिक नीति कसले फर्मुलेसन गर्छ त भन्दा इस्यु गर्छ त भन्दा नेपाल राष्ट्र बैंकले गर्छ 42 को राइट आन्सर बी रह्यो 42 को आन्सर राइट आन्सर बी
सर हजुरको आवाज आइरहेको छैन। अर्को सेयर गर्न लागेको के भयो? पकाए एकछिन है। अर्को सेयर गर्न लागेको पकाए। ल भाइ अब क्वेशन नम्बर 43 मा हेरौँ त। क्वेशन नम्बर 43 अकॉर्डिंग टू द कन्सेप्ट अफ पीपीपी है, पब्लिक प्राइवेट प्रिन्सिपल भनेको यो पीपीपी भनेको पब्लिक प्राइवेट प्रिन्सिपल पीपीपी। वान भिलेज वान प्रोडक्ट प्रोग्राम स्टार्टेड फ्रम कहाँबाट त भन्दा 43 को आन्सर बी राइट आन्सर जापानबाट है त, जापानबाट। अनि क्वेशन नम्बर 44 भिजन 25 इज रिलेटेड विथ, यो दोहोरिएको क्वेशन हो, तिमीहरु थाहा भइसक्यो यो अप्सन सी राइट आन्सर टुरिज्म है, टुरिज्म राइट आन्सर, अप्सन सी राइट आन्सर। क्वेशन नम्बर 45 व्हिच करेन्सी इज कल्ड पेपर गोल्ड, पेपर गोल्ड भनेर कुन करेन्सीलाई चिनिन्छ? यहाँ अप्सन ए अमेरिकी डलर, पाउन्ड स्टर्लिङ र युरो र एसडीआर छ। यसको पेपर गोल्ड भनेर चिनिने मुद्राको नाम डी हो, एसडीआर, स्पेशल ड्रोइङ रेट भन्छ यसको फुल फर्म, स्पेशल ड्रोइङ रेट एसडीआर। 45 को राइट आन्सर डी एसडीआर है। अनि 46 को क्वेशन बोस्टन टी पार्टी इन्सिडेन्ट ह्यापन, यो केसँग कहिले भयो त भन्दा बोस्टन टी पार्टी भनेको यो अमेरिकन रिभोल्युसनसँग सम्बन्धित छ है। हुन त अमेरिकन रिभोल्युसन 1775 टु 1783 8 वर्ष भयो, तर बोस्टन टी पार्टी त्यो भन्दा अगाडि नै भयो। तर मुख्य कारक चाहिँ अमेरिकन रिभोल्युसन हुने कारण के हो त भन्दा एउटा बोस्टन टी पार्टी पनि हो भनिन्छ। यो चाहिँ डी 1773 मा भएको थियो, 1773 मा 1773 फुल डेट भन्नु भने डिसेम्बर 16 है त, डिसेम्बर 16 1773 डिसेम्बर 16 फुल डेट। क्वेशन नम्बर 47 रसियन रिभोल्युसन हु फाउन्डेड द कम्युनिस्ट पार्टी वाज, रसियन रिभोल्युसनमा कम्युनिस्ट पार्टीको फाउन्डर भनेको कुन भन्दा लेनिन, लेनिन है, लेनिन। 47 को राइट आन्सर सी लेनिन राइट आन्सर सी। अनि क्वेशन नम्बर 48 हु रोड द बुक अफ ओलिभ ट्विस्ट, ओलिभ ट्विस्ट को बुक राइटर कुन भन्दा अप्सन सी 48 सी चार्ल्स डिक्सन, अप्सन सी 48 को आन्सर को सी राइट आन्सर सी। अनि 49 को लियोनार्डो दा भिन्ची वाज बोर्न इन सिटी अफ रोम है, रोम इटाली। 49 को राइट आन्सर ए। अनि क्वेशन नम्बर 50 हु वाज द यूएस प्रेसिडेन्ट ड्युरिङ द वर्ल्ड वार सेकेन्ड, वर्ल्ड वार सेकेन्ड हुँदा अमेरिकाको राष्ट्रपति को थियो भन्दा फ्र्याङ्कलिन रुजवेल्ट, फ्र्याङ्कलिन रुजवेल्ट। अनि त्यसपछि के अरे यो ह्यारी ट्रुम्यान भन्ने चाहिँ सेकेन्ड वर्ल्ड वार अन्त्य हुँदाखेरिका चाहिँ अन्त्य भइसकेपछिका चाहिँ ह्यारी ट्रुम्यान हुन्। यसको राइट आन्सर 50 को आन्सर राइट आन्सर सी फ्र्याङ्कलिन रुजवेल्ट। अनि क्वेशन नम्बर 51 हाउ मेनी डिस्ट्रिक्ट्स आर देन कर्णाली प्रोभिजन्स, कर्णाली प्रोभिजन्समा कतिवटा जिल्ला पर्छन्, कतिवटा जिल्ला पर्छन् भन्दा त कर्णाली प्रोभिजन्समा 10 वटा सर, 10 वटा है। ठीक छ, यो पनि यो घोका निकण्ठ बनाऊ है, यो हामीले अनुसूची पढ्नुपर्छ भनेको छ नि है। ल ओके, क्वेशन नम्बर 51 ए। क्वेशन नम्बर 52 according to the constitution of Nepal 2072 who is the chairperson of National Defense Council, यो मैले तिमीहरुलाई लेखिदिसकेको छु, यो कन्ट बनाउनु, यसको थाहा छ तिमीहरुलाई। अब who is the chairperson of National Defense Council, सी आन्सर प्राइम मिनिस्टर हुन्छ। क्वेशन नम्बर 53 with during the Anglo-Nepal war in which fort was Amar Singh Thapa was deployed, Amar Singh Thapa कुन युद्धमा थिए? 53। अब यहाँ जैथक फोर्ट छ हैन, जैथक फोर्ट भनेको चाहिँ को हो त भन्दा जैथकको रणजोर सिंह थापा हो। जैथकको अंग्रेजका तर्फबाट ग्राभियल मार्टिडेल भन्ने मान्छे, ग्राभियल मार्टिडेल जैथकको नेतृत्व गर्ने। त्यसपछि तिम्रो मलाउ फोर्ट छ, मलाउ फोर्ट अमर सिंह थापा र भक्ति थापा दुईटै हुन्, तर यहाँ अब मलाउ भनेपछि अमर सिंह थापा राइट आन्सर, अमर सिंह थापा। अंग्रेजका तर्फबाट अक्टर लोनी भन्नेले गरेका थिए नेतृत्व, अक्टर लोनीले। अनि त्यसपछि जैथक फोर्ट छ, जितगढी छ है, जितगढी भनेको उजिर सिंह नेपालका तर्फबाट, उताबाट सुलेमान उड भन्ने उड, अनि त्यहाँ नाला पानी छ, नाला पानी केहीसँग सम्बन्ध छैन, काला पानी छ सम्बन्धित छैन है त, त्यहाँ नाला पानी हुनु पर्यो, नाला पानी। अप्सन राइट आन्सर के रह्यो त भन्दा 53 को राइट आन्सर बी रह्यो, मलाउ फोर्ट। 54
हाउ डिड भीमसेन थापा डाइड, के कारणले चाहिँ भीमसेन थापा मरेका थिए, कसरी मरेका थिए त विभिन्न छन् यसको भनाइहरू। कोही अब हत्या भयो भन्छन्, कोही सुसाइड गरे भन्छन् है, तर विभिन्न छ हुनलाई चाहिँ। तर यसको चाहिँ यहाँ अप्सन ए कमिटेड सुसाइड इन जेल, अनि किल इन जेल, नन अफ द एबोभ, अनि गिभन द डेथ पेनल्टी भनेको चाहिँ यसको राइट आन्सर 54 को ए, कमिटेड सुसाइड इन जेल, जेलमा चाहिँ आत्महत्या गरेका थिए है। 54 को ए राइट आन्सर। क्वेसन नम्बर 55, थापाथली ट्रिटी वाज साइन बिट्विन विच टु कन्ट्रिज, दुईवटा देश बीच भएको थियो यो, नेपाल र टिबेट बीच। 55 को आन्सर सी राइट आन्सर, नेपाल एन्ड टिबेट। नेपाल एन्ड टिबेट यो थाहा छ तिमीहरूलाई 1912 चैत 3 मा हस्ताक्षर गरेको थियो। 1912 चैत 3 मा यसलाई विक्रम सम्वत 1956 मार्च 20 को 1956 मार्च 20 को। अनि नेपालका तर्फबाट जङ्गबहादुरले नेतृत्व गरेका थिए भने तिब्बतका तर्फबाट कोलान 17 भन्नेले नेतृत्व गरेका थिए। कोलान 17ले नेतृत्व गरेका थिए। यसमा 10 धारा छन् यो थापाथली ट्रिटीमा। यो केसँग सम्बन्धित छ भनेर क्वेसन 4 पनि सोधेको थियो यसलाई है यो क्वेसन। क्वेसन नम्बर 56, व्हेन डिड पृथ्वीनारायण शाह हैव भिक्ट्री ओभर भक्तपुर, यो मैले सबै कुरा भनिन। यसको 56 को राइट आन्सर डी 1826 बीएस 1826 मा है भक्तपुर। त्यो बेला चाहिँ भक्तपुरको नेतृत्व पृथ्वीनारायण शाहको काजी कालु पाण्डे र सुर प्रताप शाह भन्नेले गरेका थिए त। काजी कालु पाण्डे र सुर प्रताप शाह, बेला भातगाउँ भनिन्थ्यो हैन, भातगाउँ। क्वेसन नम्बर 57, इन विच वार देउथल एट द एज वाज भक्ति थापा वाज फाइटिङ, देउथलसँग सम्बन्धित योद्धा भनेका भक्ति थापा हुन्, त्योसँगै मलाउ पनि हुन् र सूर्यगढी पनि हुन्। फेरि सूर्यगढीका पनि भक्ति थापा नै हुन्। भक्ति थापा त्यो युद्ध हुँदा कति वर्षका थिए त भन्दा उनी लगभग 73 वर्षका थिए है त। 73 वर्षका थिए। अहिले 73 वर्ष। देउथल भन्ने अहिले उत्तराखण्ड भारतमा पर्छ है। उत्तराखण्ड प्रदेश भारतमा पर्छ। उत्तराखण्डमा। क्वेसन नम्बर 57 को राइट आन्सर सी रह्यो। 57 को राइट आन्सर सी। क्वेसन नम्बर 58 अब। क्वेसन नम्बर 58, इन द नालापानी वार हु वाज द कमान्डर अफ ईस्ट इन्डिया कम्पनी, नालापानी वारको कमान्डर को थिए? जिलेस्पी, मावी, रोबर्ट र अक्टरलोनी छ है। यहाँ 58 को राइट आन्सर ए है त, जिलेस्पी रहेका थिए। यो नालापानी वार भनेको 31 अक्टोबरदेखि तिम्रो 30 नोभेम्बर 1814 मा भएको थियो। 31 अक्टोबरदेखि तिम्रो 30 नोभेम्बर 1814 सम्म है। यो देहरादुन भन्ने ठाउँमा लोकेसन यसको, यो नालापानी, यो के अरे नालापानी भन्ने ठाउँ देहरादुनमा पर्छ। यसको 58 को राइट आन्सर ए। अनि 59 को व्हाट इज द सेकेन्ड युएन पीस सपोर्ट अपरेसन दैट नेपालीज आर्मी पार्टिसिपेटेड, यो 43 वटा मिसन छ। यसलाई राम्रो अध्ययन गर है। यो जुनसुकै 43 मध्ये जुनसुकै मिसन पनि सोधिरहेको हुन्छ है यसमा चाहिँ, जुनसुकै। यहाँ मध्ये UNIPM हो राइट आन्सर। इन्डिया एन्ड पाकिस्तान 1966 मा गयो UNIPM, इन्डिया एन्ड पाकिस्तान। यो मिलिटरी अब्जर्भ नै हो यो 1966 मा। अनि त्यसपछि सेकेन्ड बी मा UNMOT छ। UNMOT ताजिकिस्तानमा 1989, यो पनि मिलिटरी अब्जर्भ नै हो। अनि त्यसपछि सी UNOGIL है, त्यो पनि थाहा छ तिमीहरूलाई, यो पनि मिलिटरी अब्जर्भ नै हो। मिलिटरी अब्जर्भ तिम्रो के अरे 1958 जुन बेला है। अनि त्यसपछि अर्को डी मा छ UNOKIM, यो चाहिँ फोर्स कमान्डर है, फोर्स कमान्डर। यो चाहिँ कुवेत एन्ड इराक 1991 मा 1991 मा डी। अब यसको राइट आन्सर के रह्यो त भन्दा 59 को राइट आन्सर ए रह्यो। क्वेसन नम्बर 60, व्हेन वाज भ्याली कमान्ड अफिस रिनेम्ड अफ भ्याली डिभिजन एसक्यू, पहिले भ्याली कमान्ड भनेर नाम राखेको थियो, भ्याली कमान्ड। अनि पछि फेरि त्यसको नाम चेन्ज गरेर भ्याली डिभिजन एचक्यू हेडक्वार्टर राख्यो। यो सँगसँगै जस्तो छ। जस्तै 2060 साल जेठ 5 गते भ्याली कमान्डर एचक्यू, भ्याली कमान्डर अफिस भन्यो, भ्याली कमान्डर अफिस भनेर नाम राख्यो 2060 साल जेठ 5 गते।
अनि फेरि 23 साल 2060 साल पौष 15 गते भ्याली डिभिजन एसक्यू नाम राखेको हो। पहिले स्थापना हुँदा यो सिंहदरबारमा थियो, आजभोलि यो नारायणी दरबारमा छ है त यो के अरे भ्याली डिभिजन एसक्यू है। अहिले 8 वटा तिम्रो अहिले कतिवटा छन्, पछिल्लो चोटि स्थापना भएको चाहिँ पहिले 5 वटा 5 6 7 भनेपछि एउटा मिड इस्टर्न 7 वटा मिड इस्टर्न डिभिजन धारापानी धनुषामा भयो एउटा 2074 मा। त्यसपछि अर्को मिड वेस्टर्न डिभिजन योगीकुटी रूपन्देहीमा स्थापना भएका छन्, जम्मा 7 वटा मन्दिर है। क्वेसन नम्बर 60 को राइट आन्सर के रह त भन्दा तिम्रो पौष 15 2060 पौष 15 2060 अप्सन डी राइट आन्सर। 60 को राइट आन्सर डी। क्वेसन नम्बर 61 which of the follow is the correct ascending order? दुईटा हुन्छ, एउटा ascending order हुन्छ, एउटा descending order। अब तिम्रो ascending order भनेको स्मलेस्ट देखि लार्जेस्ट जाने हो है, अनि डिसेन्डिङ मा चाहिँ लार्जेस्ट टु स्मलेस्ट जाने हो भनेपछि हामीलाई के सोध्यो भने एसेन्डिङ अर्डर भनेको स्मलेस्टबाट जाने हो। अब हेर त्यहाँ स्मलेस्टमा त्यहाँ अप्सन सी मा मिलेको छ हेर त, त्यहाँ लेफ्टिनेन्ट, क्याप्टेन, मेजर र लेफ्टिनेन्ट कर्नेल है। अप्सन सी राइट आन्सर, लेफ्टिनेन्ट, क्याप्टेन र मेजर एन्ड लेफ्टिनेन्ट कर्नेल है। 61 राइट आन्सर सी। अनि क्वेसन नम्बर 62 खुकुरी क्रस स्वord एन्ड सन एन्ड मुन आर द पिप्स अफ व्हिच अफ द फलोइङ आर्मी अफिसर। मैले सबैको पिप्स तिमीलाई भनिन, यो फुली लेख्दी पनि कतिचोटि लेखिरहेको छ। यसको राइट आन्सर 62 ए, तिमीलाई थाहा छ यो कर्नेलको है। अनि त्यसपछि 63 हु वाज द फर्स्ट नेपालीज आर्मी अफिसर टु गेट पीएचडी। यसको राइट आन्सर सी, प्रेम सिंह बस्नेत। क्वेसन नम्बर 64 Who works the Secretary of National Security Council? Who works the Secretary of National Security Council? यो पनि थाहा छ तिमीलाई। 64 को राइट आन्सर सी, डिफेन्स सेक्रेटरी। अनि क्वेसन नम्बर 65 should the best answer there is only one post of general who is appointed as COS नेपाल आर्मी इन्कलसिप एन्ड नेशनल सेक्टर सर भनेको छ। यसको राइट आन्सर 64 को सी, ए करेक्ट एन्ड बी पनि ए एन्ड बी बोथ करेक्ट है। राइट आन्सर 65 को राइट आन्सर ए। 66 Nepalese Army Welfare Fund Operation and Management Committee headed by Welfare Fund को म्यानेजमेन्ट कमिटीको प्रमुख को हुन्छ भन्दा चीफ अफ आर्मी स्टाफ हुन्छ। यो पनि मैले व्याख्या गरिन, थाहा छ तिमीहरूलाई। 66 को चीफ अफ आर्मी स्टाफ यसो गर्न छैन। त्यसपछि व्हाट इज द टेन्योर अफ लेफ्टिनेन्ट जनरल? लेफ्टिनेन्ट जनरलको टेन्योर अवधि 2 इयर्स हो, यो पनि मैले व्याख्या गरिन। 64 को के हो राइट? 64 भइसक्यो भाइ, डिफेन्स सेक्रेटरी अफ नेशनल सिक्युरिटी काउन्सिल। 64 को राइट आन्सर सी। 65 को ए र 66 को राइट आन्सर ए। 66 को राइट आन्सर ए, चीफ अफ आर्मी स्टाफ। र 67 को राइट आन्सर डी, 2 इयर्स है, 2 इयर्स। अनि यहाँ अलिकति 68 को टु गेट द प्रमोसन अफ लेफ्टिनेन्ट जनरल हुनु पर्यो। लेफ्टिनेन्ट जनरल हाउ मेनी इयर्स सर्भिस नेपालीज आर्मी, कति आवश्यकता पर्छ भनेको छ है। यहाँ त्यो लेफ्टिनेन्ट पछि उतापट्टि ड्यास दिएर जनरल लेख, लेफ्टिनेन्ट जनरल हुनु पर्यो। लेफ्टिनेन्ट जनरल यो चाहिँ अनुसूची 6 बमोजिम एउटा अनुसूची 6 मा उल्लेख गरेको छ के, जस्तै बढुवा हुनको लागि सम्भाव्य उम्मेदवार भइसकेको ससेनानीदेखि तिम्रो दर्जादेखि सैनिक व्यक्तिलाई एक त माथिको पद खाली रहेको अवस्थामा कुन कुन अवधि पूरा गरेको व्यक्तिलाई चाहिँ बढुवा गरिने छ भनेर चाहिँ एउटा अनुसूची 6 मा उल्लेख गरेको छ। त्यहाँ हेर्ने अनुसूची 6 मा उल्लेख गरेको छ। अनि त्यसमा चाहिँ त्यहाँ लेफ्टिनेन्ट जनरल लेख्ने। लेफ्टिनेन्ट जनरल चाहिँ 23 इयर्स है त, 23 वर्ष, 23 इयर्स। अनि अरुको अब ब्रिगेडियर, अब त्यसपछि क्याप्टेन भन्नु नि 5 वर्ष, त्यसपछि तिम्रो ब्रिगेडियरको 20 इयर्स है, कर्नेलको 17, लेफ्टिनेन्ट कर्नेलको 13, अनि लेफ्टिनेन्ट जनरलको भनिहालेँ 23, अनि मेजर जनरलको 22 है। मेजर जनरलको फेरि भनिदिनु पर्छ, लेफ्टिनेन्ट जनरलको 23, लेफ्टिनेन्ट जनरलको 23, त्यसपछि मेजर जनरलको 22, मेजर जनरलको 22, अनि ब्रिगेडियर जनरलको 20, ब्रिगेडियर जनरलको 20, कर्नेल मसे है, कर्नेल 17, अनि लेफ्टिनेन्ट कर्नेल 13, लेफ्टिनेन्ट कर्नेल 13, अनि मेजर 9 इयर्स र ससेनानी क्याप्टेन 5 इयर्स है त, 5 इयर्स। ल यसको राइट आन्सर के रह त भन्दा राइट आन्सर बी। अब 69 हु वाज द क्राउन्डेड मिस नेपाल 2019-80? त्यसको त थाहा छ तिमीलाई। 69 को राइट त्यो सैनिक भाइ त्यो 24 इयर्स छ सर हैन, त्यो तिमी ट्याक्कसँगले सैनिक ऐन हेर्ने बुक हेर्ने हैन ल। सैनिक ऐन, सैनिक एक्टमा छ, सैनिक एक्ट
63 हेर सैन्य एक्ट 2063 मा उल्लेख गरेको छ ल 24 उल्लेख गरेको छैन त्यहाँ 23 उल्लेख गरेको छ है सैनिक एक्ट हेर ल त्यो बुक नहेर सैनिक एक्टमा के उल्लेख गरेको छ त्यो हेर बुकमा त्यही छ मलाई थाहा छ 69 को राइट आन्सर बी है अनुष्का श्रेष्ठ है ल अब 70 who is the present director general at the World Health Organization अहिले अब अलिक फेमस संस्था WHO यसको राइट आन्सर डी टेड्रोस हो अप्सन बी राइट आन्सर 70 को राइट आन्सर बी अनि क्वेशन नम्बर 71 who is the author of Promised Land अहिलेको नयाँ बुक है बाराक ओबामाको हो बाराक ओबामा 71 को राइट आन्सर बी बाराक ओबामा 70 को आन्सर बी 71 को राइट आन्सर पनि बी अनि 72 which highway is the extended from Sunauli to Pokhara कुन कुनले सुनौली टु पोखरा भन्ने बित्तिकै सिद्धार्थ हाइवे हैन सिद्धार्थ राजमार्ग 181 किलोमिटरको हैन 181.22 भारतीय सहयोगमा निर्माण भएको यो सिद्धार्थ राजमार्गको राष्ट्रिय कोड नम्बर S10 हो र एसियन हाइवे नम्बर चाहिँ A48 हो है त A48 अनि क्वेशन नम्बर 73 which is the total capacity of the Chilime Hydro City project यहाँ नजिकको आन्सर चाहिँ 22 मेगावाट हो है यो चिलिमे हाइड्रो सिटी प्रोजेक्टको कति मेगावाट छ भन्दा 22 मेगावाट छ यहाँ अब राइट आन्सर 73 को बी रह्यो 20 मेगावाट तर राइट खासमा चाहिँ 22 मेगावाट हो 22 मेगावाट रसुवा जिल्लामा छ है रसुवामा यो चिलिमे पावर कम्पनीले नै 2003 मा निर्माण गरेको हो निजी क्षेत्रबाटै निर्माण भएको हो निजी क्षेत्रबाट यसको राइट आन्सर 20 मेगावाट है खासमा 22 मेगावाट 22 खासमा चाहिँ 22 अनि क्वेशन नम्बर 74 मा which is the currency of Ethiopia currency of Ethiopia बीर अप्सन बी राइट आन्सर 74 को राइट आन्सर बी BIR अनि क्वेशन नम्बर 75 when was the first Nepal Tibet war is found 1788 है 75 को बी राइट आन्सर 1788 अनि क्वेशन नम्बर 76 who is the patron of Nepalese Army Welfare Fund यसको राइट आन्सर प्राइम मिनिस्टर र को प्याट्रोन भन्नु भने डिफेन्स मिनिस्टर है त प्याट्रोन भन्नु भने यो पनि धेरै चोटि सोधेको क्वेशन हो प्याट्रोन भन्नु भने प्राइम मिनिस्टर को प्याट्रोन भन्नु भने डिफेन्स मिनिस्टर अब यहाँ 77 मा एजेन्डा मैले तिमीलाई त्यही बनाएकै त्यस्तै खालको खासमा एजेन्डा 21 रिलेटेड टु व्हाट हुनु पर्यो त्यसपछि आन्सर सी हुन्थ्यो बोथ एन ए एन्ड बी इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट मैले झुक्याएको हो है टेस्ट गरेको हो यो एजेन्डा 21 भनेर सम्झिने त्यसको आन्सर डी नन अफ दिस है खासमा एजेन्डा 21 भन्नु पर्यो एजेन्डा 21 भनेको भए सी बोथ ए एन्ड बी हुन्थ्यो तर मैले त्यो एजेन्डा 21 नभइकन एजेन्डा 22 कुनाले त्यो इन्भाइरोमेन्ट अथवा डेभलपमेन्ट कुनै हान्छौ भनेर मैले त्यो गरेको हो खासमा आन्सर 77 को आन्सर डी तर तिमीहरुले के बुझ्नु पर्यो भने एजेन्डा 21 भनेर बुझ्नु पर्यो एजेन्डा 21 भनेको इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट सँग सम्बन्धित छ भनेर बुझ्नु पर्यो है त एजेन्डा 21 हो इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट सँग सम्बन्धित छ एजेन्डा 22 केहीसँग रिलेटेड छैन त्यही कारणले आन्सर अप्सन डी राइट आन्सर भयो नन अफ दिस भनेर गयो आन्सर है नन अफ दिस झुक्याएको हो मैले आफैले अनि क्वेशन नम्बर 7 which of the following question number 78 which of the following is not the observed country of SAARC SAARC को observed country कुन होइन observed country यहाँ मध्ये observed country कुन होइन यहाँ यसको सूत्र जाइका सुमी छ मैले बनाएको एउटा जाइका JICA जाइका अनि SUMME सुमी जाइका सुमी अब जाइकामा जे भनेको जापान पर्ने भो त्यहाँ हेर्ने जे भनेको जापान अनि आई भनेको इरान अनि सी भनेको चाइना चीन अनि ए भनेको अस्ट्रेलिया JICA जाइका अनि SUMME सुमी यस भनेको दक्षिण कोरिया साउथ कोरिया अनि यु भनेको युनाइटेड स्टेट्स अफ अमेरिका फेरि यम भनेको मौरिसियस अर्को यम भनेको म्यानमार र भनेको अर्को ई भनेको युरोपियन युनियन 1 2 3 4 5 6 7 8 9 वटा परे 9 वटा मध्ये अब त्यहाँ हेर्ने नाम परेको आइकिआन
यहाँ मध्ये कुन चाहिँ आउनु भन्दा साउथ अफ्रिका आउन भने चाहिँ 78 को राइट आन्सर डी रह्यो साउथ अफ्रिका क्वेशन नम्बर एमबाट के भन्नुभयो एउटा यमबाट मौरिसियस अर्को यमबाट म्यानमार मौरिसियस जीबाट चाहिँ के भन्नुभयो हजुर जीबाट चाहिँ के भन्नुभयो ए बाट जापान आई बाट इरान सी बाट चाइना सर ए के बाट फर्मा अस्ट्रेलिया हजुर पुरै सुरुदेखि ल ओके जे भनेको जापान जाइका सुमी जे भनेको जापान आई भनेको इरान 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 सी भनेको चीन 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 ए भनेको अस्ट्रेलिया अनि ड्यास दिने त्यहाँ ड्यास दिने जाइका भएपछि ड्यास दिने एउटा ड्यास अनि यस भनेको साउथ कोरिया सुमी साउथ कोरिया अनि यु भनेको युनाइटेड स्टेट्स अफ अमेरिका संयुक्त राज्य अमेरिका यु भनेको संयुक्त राज्य अमेरिका यु अनि यम भनेको एउटा मौरिसियस अर्को यम भनेको म्यानमार एउटा यम भनेको मौरिसियस अर्को यम भनेको म्यानमार र लास्टमा ई भनेको युरोपेली युनियन यहाँ मध्ये कुन चाहिँ परेन भन्ने थाहा भइहाल्यो तिमीहरूलाई यहाँ मध्ये साउथ अफ्रिका आएन त्यही कारण राइट आन्सर साउथ अफ्रिका राइट आन्सर 78 को डी अनि क्वेशन नम्बर 79 which of the following are the member of BIMSTEC यी सबै हुने यहाँ भुटान which of the following are the members of BIMSTEC भुटान म्यानमार इन्डिया र all of the above छ यी सबै नै हुन् है सबै नै हुन् BIMSTEC बंगलादेश इन्डिया म्यानमार श्रीलंका थाइल्यान्ड नेपाल है त्यसको सहिलो छ सम्झिनु 7 वटा मेम्बर छन् त्यही अगाडिको BIMST सम्म एउटा सम्झिने अनि त्यसपछि BIMST भन्ने बित्तिकै 5 वटा आइहाल्यो बंगलादेश बी भनेको अनि आई भनेको या यम भनेको म्यानमार यस भनेको श्रीलंका टी भनेको थाइल्यान्ड भइहाल्यो BIMST 5 वटा आइहाल्यो दुईटा पछि थपेका 2004 8 फेब्रुअरीमा थपेका दुईटा नेपाल र भुटान थपिने 7 वटा पुगिहाल्छ है त सेक्रेटरीको छ सर यसको ठाउँमा त्यो EC का ठाउँमा के अरे एनबी राख्दा हुन्छ है नेपाल र भुटान एनबी सेक्रेटरीको छ सर यसको हजुर सेक्रेटरीको छ हाल सेक्रेटरी जनरल अहिले तिम्रो मिस्टर टेन्जिन भन्ने लेकपिल हिल भन्ने छन् मिस्टर टेन्जिन यो तिम्रो 6 नोभेम्बर 2020 बाट छन् है त 6 नोभेम्बर 2020 बाट भुटानका हुन् टेन्जिन लेक हिल भन्ने है त टेन्जिन लेक हिल भुटान 6 नोभेम्बर 2020 बाट छन् है त नयाँ हुने तेस्रो महासचिव हुन् तेस्रो ल अनि त्यसपछि 79 भयो अनि क्वेशन नम्बर 80 इन which continent pink lake हिलर पिंक कलरमा छ यो सिचुएटेड इन अस्ट्रेलिया है एउटा आइल्यान्डमा छ यो पिंक कलरमै छ यो लेक यो अस्ट्रेलिया राइट आन्सर 80 को राइट आन्सर बी अनि which game is related the jerk कुन खेलसँग सम्बन्धित शब्द हो जर्क भन्दा वेट लिफ्टिङ सँग सम्बन्धित हो 81 को राइट आन्सर ए वेट लिफ्टिङ 81 को राइट आन्सर ए अनि 82 which ethnic group of mainly celebrated टोट्रे फेस्टिभल टोट्रे पर्व कुन जातिले मनाउँछन् अप्सन सी गुरुङ जातिले मनाउँछन् गुरुङ जातिले 83 which of the following is not the among the 7 काण्डाज of the रामायण रामायणका 7 वटा काण्ड भनेका 7 वटा छन् एउटा बाल काण्ड भन्ने छ बाल काण्ड त्यसपछि अयोध्या काण्ड त्यसो अरुण्य काण्ड अर्को अरुण्य काण्ड त्यसपछि अर्को किष्किन्धा काण्ड त्यसपछि अर्को छ सुन्दर काण्ड र अर्को युद्ध काण्ड र उत्तर काण्ड भन्ने छ यहाँ मध्ये डी आएन पूर्व काण्ड भन्ने आएन त्यो कारणले राइट आन्सर पूर्व काण्ड है त सर 82 को चाहिँ कति भन्नुभयो राइट आन्सर यसको राइट आन्सर 83 को डी पूर्व काण्ड त्यो है 82 को चाहिँ कति भन्नुभयो 82 को राइट आन्सर सी टोट्रे फेस्टिभल सी गुरुङ हस् सर थ्यांक यू अनि त्यसपछि 83 को राइट आन्सर डी
84 which of the following statement is correct? अब यो सत्यमोहन जोशी is only one winner of मदन पुरस्कार 3 times. अघि मैले भन्छु त 3 times. अब मैले अर्को पल्टाएँ यो 3 चोटी नै पाएका छन्. तिमीहरुलाई मैले अघि 3 चोटी पाएको कुरा पनि लेखिदिए है. ल अनि त्यसपछि अर्को छ he is also called century person. यिनलाई शताब्दी पुरुष पनि भनिन्छ. यो पनि राइट आन्सर छ. अनि जोशी इज also called नेशनल पोएट. यो चाहिँ होइन किनभने नेशनल पोएट भनेको माधव प्रसाद घिम्रे हुन् है. माधव प्रसाद घिम्रे त्यो कारणले यो होइन. अनि कलाकार अरण्यको इज द फेमस बुक. कलाकार अरण्यको उनकै बुक हो. त्यो कारणले राइट आन्सर सी राइट आन्सर है त. जोशी इज also called नेशनल पोएट होइन है त. Question number 85 which is the largest underground atomic laboratory in the world? यसको राइट आन्सर अप्सन ए द लार्ज hadron collider. यो स्विजरल्यान्डको जेनेभामा छ. स्विजरल्यान्डको जेनेभामा हो हैन. यो हो राइट आन्सर. 85 को राइट आन्सर ए स्विजरल्यान्डमा छ. Question number 86 मा what is the fifth goal of the out of 17 sustainable development goals of SDG? सस्टेनेबल डेभलपमेन्ट गोलका 17 मध्ये 5औं नम्बरमा के उल्लेख गरेको छ भनेको छ 5औं नम्बरमा जेन्डर इक्वालिटी सम्बन्धी गरेको छ है. गोल्स भन्नु भने 17 यो पनि धेरै सोच्छ क्वेशन. गोल्स भन्नु भने 17 सब गोल्स भन्नु भने 169 है. अनि यो लागू चाहिँ 2015 सेप्टेम्बर 25 बाट र 2030 सम्मका लागि है त. गोल 5 मा के पर्यो भन्दा जेन्डर इक्वालिटी. राइट आन्सर 86 को राइट आन्सर सी राइट आन्सर. Question 87 what does the term of fourth world mean? Fourth world means के हो त भन्दा राइट आन्सर 87 सी पेट्रोलियम रिच कन्ट्रीजलाई चाहिँ हामीले उत्पादक राष्ट्रहरूलाई फोर्थ वर्ल्डको उपनामले चिनिन्छ. 87 को राइट आन्सर सी. क्वेशन नम्बर 88 नेपाल र्याङ्क्स पोजिसन इन टर्म्स अफ करप्सन सर इन्डेक्स. 87 को एकचोटी फेरि डिस्क्राइब गरिदिनु न. ठीक छ. क्वेशन नम्बर 87 को राइट आन्सर सी पेट्रोलियम रिच कन्ट्रीजलाई हामीले चाहिँ फोर्थ वर्ल्ड भनेर चिनिन्छ. अनि क्वेशन नम्बर 88 नेपाल र्याङ्क पोजिसन इन द टर्म्स अफ करप्सन इन्डेक्स इन 2019-80 अरु के सम्बन्धित छैन त्यहाँ. अनि त्यसपछि यसको राइट आन्सर 88 को ए 113 हो है 2019 मा. क्वेशन नम्बर 89 मा क्वेशन नम्बर 89 व्हाट इज द टोटल नम्बर अफ फन्डामेन्टल ड्युटीज अन मेन्सन इन द कन्स्टिट्युसन अफ नेपाल 2072. 2072 सालको संविधानमा चाहिँ धारा 46 धारा 16 to 46 भनेपछि कतिवटा मौलिक हक छन् भन्दा 31 वटा मौलिक हक छन्. 81 को राइट आन्सर सी राइट आन्सर सी राइट आन्सर. 89 को राइट आन्सर सी. अनि क्वेशन नम्बर 90 when did नेशनल पोएट माधव प्रसाद घिम्रे डाइड? माधव प्रसाद घिम्रे डाइड. यसको राइट आन्सर 90 को ए 2077 भाद्रा 2 है त. अनि क्वेशन नम्बर 91 which of the following statement are true or false? चितवन नेशनल पार्क was established in 1973. अनि मकालो बडु नेशनल पार्क was established in 1991. अनि सेफ कुण्डो नेशनल पार्क was established in 1984. अनि बाँके नेशनल पार्क was established in 2010. यो सबै राइट आन्सर छ. ए बी सी एन डी all are true है. 91 को राइट आन्सर डी ए बी सी डी सबै सही छन्. सबै राइट आन्सर छन्. अनि त्यसपछि क्वेशन नम्बर 92 क्वेशन नम्बर 92 मा क्वेशन नम्बर 92 मा द फलोइङ छ हेर त. इन्भाइरोमेन्ट कन्जर्भेसन एक्ट कहिले भन्दा 2053 आईबी 4 है. ए को आईबी 4 हेर त. ए को आईबी 4 राइट छ. अनि फरेस्ट एक्ट 2049 आई. त्यसपछि नेपाल मिनरल्स एक्ट आई 2021. त्यसपछि नेशनल पार्क एन्ड वाइल्ड लाइफ कन्जर्भेसन एक्ट आई 2029 भनेपछि यहाँ राइट आन्सर 92 को राइट आन्सर बी मा छ. बी मा छ है. बी मा राइट आन्सर छ. बी मा राइट आन्सर छ. अब हामी लास्टमा पुग्यौं. ल अब
3 है सर काम क्लियर सुनिए ना of the unit of ozone gas. Ozone gas from Nepal, United Kingdom, Nepal UT9 answer. CII D. भयो कति नम्बर सुनिएन सुनिए ना सर फर्स्टै देखि सर 93 देखि 93 देखि सुनिए हैन ए सर लिंक भयो क्या यहाँ भयो ल 93 को राइट आन्सर सी डब्सन व्हाट इज द मेजरमेन्ट अफ युनिट अफ ओजोन ग्यास सी डब्सन है क्वेशन नम्बर 94 हेर त क्वेशन नम्बर 94 मा नेपाल युनाइटेड किंगडम 1816 नेपाल युएसए अप्रिल 25 1947 त्यसपछि नेपाल फ्रान्स अप्रिल 20 1949 नेपाल चाइना अगस्त 1 1955 छ नि यो सरासरी छ हेर त A1 BII CII DIB 4 हेर त ए को राइट आन्सर 94 को राइट आन्सर ए अब 95 इन which country ताम्राशिला बिहार लोकेटेड ताम्राशिला बिहार कहाँ पर्छ त ताम्राशिला बिहार ताम्राशिला महाबिहार श्रीलङ्कामा पर्छ है अनि थाइल्यान्डमा पर्ने चाहिँ तिम्रो स्वर्णशिला हो थाइल्यान्डमा पर्ने स्वर्णशिला नेपालमा पर्ने स्वयम्भूनाथ हैन अनि विक्रमशिला भारतमा पर्छन् विक्रमशिला भारतमा अनि तक्षशिला पाकिस्तानमा है अनि त्यसपछि त्रिपिटक चाहिँ कहाँ पर्छन् तिब्बतमा पर्छन् है तिब्बतमा त्यही कारण राइट आन्सर 95 को राइट आन्सर बी श्रीलङ्का क्वेशन नम्बर 96 कान्तिपथ वाज द फर्स्ट रोड कन्स्ट्रक्टेड बाइ नेपाल आर्मी व्हाट इज द लेन्थ त्यही हो नेपाल आर्मीले बनाएको सबैभन्दा पुरानो रोड यही हो कान्तिपथ 96 को राइट आन्सर सी 105 किलोमिटर अहिले बन्द अवस्थामा छ 105 किलोमिटर क्वेशन नम्बर 97 हु हैड द एक्जिक्युटिभ पावर अफ नेपाल को छ त भन्दा को हुन्छ त तलका मध्ये भन्दा प्रेसिडेन्ट त्यसपछि काउन्सिल अफ मिनिस्ट्री अनि सुप्रिम कोर्ट र प्राइम मिनिस्टर छ यहाँ मध्ये काउन्सिल अफ मिनिस्ट्री मन्त्री परिषदमा हुन्छ एक्जिक्युटिभ पावर अफ नेपाल काउन्सिल अफ मिनिस्ट्री 97 को राइट आन्सर बी राइट आन्सर अनि नेटो एट द हेड क्वार्टर्स इन नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्छ यसलाई नेटो है यसको स्थापना 4 अप्रिल 1949 मा भयो यसको 30 वटा अहिले देश मेम्बर छन् 30 मेम्बर अन्तिम चाहिँ 27 मार्च 2020 देखि चाहिँ मेसोडोनिया भन्ने राष्ट्र छ यो नेटोको अन्तिम सदस्य राष्ट्र मेसोडोनिया 27 मार्च 2020 देखि यसको नेटोको प्रधान कार्यालय कहाँ त भन्दा ब्रसलेसमा छ है ब्रसलेस बेल्जियमको ब्रसलेसमा छ बेल्जियमको ब्रसलेस अनि क्वेशन नम्बर 99 पञ्चासे लेक इज द बोर्डर लाइन अफ डिस्ट्रिक्ट्स तीनवटा डिस्ट्रिक्टको सिमानामा छ यो स्याङ्जा पर्वत र कास्की 99 को राइट आन्सर ए स्याङ्जा पर्वत र कास्की 99 को राइट आन्सर ए क्वेशन नम्बर 100 what is the time difference between Nepal and Washington DC 100 को राइट आन्सर सी 10 घण्टा 45 मिनेट है त 10 घण्टा 45 मिनेट सर 98 को चाहिँ कति भन्नुभयो आन्सर 98 को राइट आन्सर बी ब्रसलेस सर 54 को कति हो सर ब्रसलेस हजुर 54 को 54 को ए 55 सी 56 तीनटा छुट्या थियो 56 को डी ए ल 85 को कति को ए 85 को ए
अनि 46 को डी डी 30 30 को सी थ्यांक यू ओके लाइभ सकिएको हो छैन सर लाइभमै होइसक्यो सर सर 1 देखि 17 सम्मको आन्सरहरु मात्रै भनिदिनु न हजुर 1 देखि 17 सम्मको आन्सरहरु मात्रै भनिदिनु न सर 1 देखि 17 सम्मको सर अघि क्लासमा थिएनौं सर हामी त्यही भएर हो र ल पहाइ क्वेशनै पल्टाउ गर्नुपर्छ 1B पहाइ म क्वेशन गर्छु अनि ट्याक्टै हुन्छ ल सर पहाइ ल 1 को आन्सर बी है अनि 2 को आन्सर पनि बी 3 को आन्सर डी 4 को आन्सर सी 5 को आन्सर पनि सी 6 को आन्सर ए 7 को आन्सर बी 8 को आन्सर बी 9 को आन्सर बी 10 को आन्सर डी 11 को आन्सर डी अनि 12 को आन्सर सी 13 को सी 14 को डी 15 को सी 15 को सी भन्छ त्यहाँ बोलोबिया हो डी है डी अनि 16 को डी 17 को ए 18 को सी 19 को ए 19 को ए 20 को सी भयो सर सर हजुर साउथ अफ्रिकाको जुडिसियरी क्यापिटल चाहिँ के हो एक्जिक्युटिभ प्रेटोरिया भयो है जुडिसियरी र लेजिस्लेटिभ चाहिँ कुन कुन हो साउथ अफ्रिकाको ब्लुम फोन्टन भन्ने सरको नाम ब्लुम फोन्टन जुडिकल एजुकेटिभ प्रिटोरिया अनि केप टाउन चाहिँ लेजिस्लेटिभ केप टाउन हस् थ्यांक यू सर सर हुन्छ हेलो सर एकछिन है सरलाई बोलाउ त सर एउटा क्वेसन थियो